89 मेगाहर्ज। नमस्कार, कार्यक्रम हाम्रो दमिश्रणको आजको नवीनतम श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। सहकर्मी दीप्ति शिखा चौधरीसँगै म बसन्त पौडेलको तर्फबाट। कार्यक्रम हाम्रो दमिश्रण गाउँपालिकाको सहकार्यमा रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्जले तयार पारेको साप्ताहिक रेडियो कार्यक्रम हो। तपाई यो कार्यक्रम हरेक साताको बुधबार साँझ ठिक यसै समयमा रेडियो ब्यान्डको 89 मेगाहर्ज अनि इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np मार्फत संसारभर सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले दमिश्रण गाउँपालिकाभित्र रहेका साता गतिविधि, पालिकाले सञ्चालन गरेका विकास निर्माणका कार्य लगायत जनप्रतिनिधिसँगको कुराकानी र स्थानीयको आवाजलाई पनि समेट्ने गर्दछौं। खास गरी यो आर्थिक वर्षको अन्तिम महिना असार मसान्त यति बेला योजनाका काम सकाउनका लागि भ्याइ नभ्याइ चटारो छ। समग्रमा योजनाको काम कसरी भइरहेका छन्, कति प्रतिशत योजनाका कामहरू सम्पन्न भए, कति कामहरू सम्पन्न हुने क्रममा रहेका छन्, योजनाका कामहरू कसरी प्रभावकारी रूपमा पालिकाले अगाडि बढाइरहेको छ, त्यसैगरी आर्थिक पारदर्शिता, भुक्तानी प्रक्रिया लगायतका सन्दर्भमा आजको कार्यक्रममा केन्द्रित रहनेछौं। आजको कार्यक्रममा हामीले दमिश्रण गाउँपालिकाका लेखा अधिकृत सोमराज डाँगी र योजना शाखा प्रमुख लेखनाथ आचार्यसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। आउनुहोस् कार्यक्रमको शुभारम्भमा प्रस्तुत गर्दैछौं दमिश्रण गाउँपालिका योजना शाखा प्रमुख लेखनाथ आचार्यसँग सहकर्मी दीप्ति शिखा चौधरीले कुराकानी गर्नु भएको छ। योजना शाखा प्रमुखजी, उहाँलाई हार्दिक स्वागत छ कार्यक्रम हाम्रो दमिश्रणमा। धन्यवाद। दिनहरू कसरी बित्दैछन्? अब यो विश्वव्यापी रूपमै महामारीको रूपमा फैलिएको यो कोरोनाको कारणले गर्दाखेरि अब जीवन त त्यति धेरै सहज छैन। त्यही पनि अब हामी कार्यालयमा काम गर्ने व्यक्तिहरू चाहिँ आफ्नो स्वास्थ्य मापदण्ड पालना गरेर लकडाउनको बिचमा पनि अफिसमा उपस्थित भएर योजनाको कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ। उहाँसँग सुरुमै मलाई जान्न मन लाग्यो, दमिश्रण गाउँपालिकामा योजना प्रमुख भएर आएको कति भयो र यहाँले चाहिँ योजनाका कामहरू कसरी निहालिरहनु भएको छ? म आएको चाहिँ लगभग 2 वर्ष हुन थाल्यो। 1.5 वर्षभन्दा धेरै समय भयो यहाँ कार्य गर्न थालेको र यहाँ आएदेखि मैले योजना शाखाको प्रमुखको रूपमा चाहिँ कार्य गरिरहेको छु र योजनासँग सम्बन्धित हरेक प्रकारका क्रियाकलापहरू गाउँपालिकामा होस् वा वडागत रूपमा होस् वा मन्त्रालयसँग अथवा प्रदेशसँग कोअर्डिनेट गरेर गर्नुपर्ने विभिन्न प्रकारका योजनासँग सम्बन्धित कामहरू हुन्। सबै कामहरू वार्षिक नीतिहरू र बजेटहरूको कामहरू यस्तैमा चाहिँ केही आंशिक रूपमा चाहिँ सहभागी भएर चाहिँ मैले काम गरिरहेको छु। जस्तो अहिले त असार मसान्त पनि भयो हैन? यो आर्थिक वर्षमा चाहिँ 2077-78 मा चाहिँ सञ्चालन गर्न भनी रकम विनियोजन भएका कति प्रतिशत योजनाहरू सम्पन्न भएका छन्? हाम्रो दमिश्रण गाउँपालिकाबाट चाहिँ आर्थिक वर्ष 77-78 को लागि विनियोजित भएका विभिन्न योजनाहरू लगभग 276 जति छन्। यिनी चाहिँ वडा स्तरीय, गाउँपालिका स्तरीय अथवा संसद विकासबाट स्थानीय पूर्वाधार, प्रदेशको विशेष अथवा सम्पर्क र तराई मधेस यो सबै जोड्दाखेरि हाम्रो लगभग 276 जति कुल योजना हुन आउँछ र जम्मा यी सबै योजनाहरू मध्ये हाम्रो प्रदेशतिरको सङ्घतिरको त लगभग सबै योजनाहरू कोही एक वर्षमा गर्नुपर्ने र कोही चाहिँ बहुवर्षीय योजनाहरू भएको कारणले गर्दाखेरि कोही ठेक्का प्रक्रियाबाट चाहिँ बहुवर्षीय भइरहेका र यस गाउँपालिका अन्तर्गत र वडा अन्तर्गत रहेका विभिन्न योजनाहरू लगभग समापनको चाहिँ चरणमा रहेको चाहिँ देखिन्छ। जस्तो दमिश्रणमा अहिले चाहिँ कति योजनाहरू सम्पन्न भएका छन् अनि कति योजनाहरू निर्माण प्रक्रियामा अझै पनि छन्, जो कि अहिले कोभिडका कारणले पनि कतिपय योजनाहरूलाई प्रक्रियामै हुँदा पनि एकदमै प्रभावित बनायो। तपाईले चाहिँ गौरवका अर्थात् ठूला योजनाहरू कति सम्पन्न भए जानकारी दिनुहोस् न। हाम्रो पालिकामा चाहिँ यो अब
सबैको समस्या यो कोभिडको बीचमा र अहिले त झन् कोभिड पछि फेरि वर्षात यसपालि चाहिँ छिटो नै सुरु भएको अवस्था छ। यी दुवै अवस्थाले सिर्जना गरेको कारण जुन एउटा अवस्था सिर्जना गरेका छन् ती अवस्थाको बीचमा पनि हामी चाहिँ अफिसमा आएर नियमित रूपमा चाहिँ योजनाहरू अब कसरी गर्ने के गर्ने भन्ने छलफल गरेर चाहिँ योजनाहरू लगभग हाम्रो चाहिँ सबै योजनाहरू पूर्ण हुन्छ। अब केही कारणले 2-4वटा योजनाहरू चाहिँ नहुन सक्ने अवस्था होला, नत्र लगभग सबै योजना नै हाम्रो पुरा हुन सक्ने देखिन्छ। र अहिलेसम्म चाहिँ लगभग तपाईँको 80% भन्दा बढी योजना चाहिँ लगभग भइसकेका र केही चाहिँ अन्तिम चरणमा रहेको चाहिँ देखिन्छ। र हाम्रो पालिकामा चाहिँ गौरवका योजनाहरू धेरै छन्। अब अहिले त पछिल्लो समयमा चाहिँ 18 शैय्याको यो हस्पिटल जुन छ त्यो हस्पिटल चाहिँ बन्ने क्रममा भइरहेको छ। आदि बुटनियाको भवन निर्माण पनि यो काम सम्पन्न भइसकेको छ र यहाँ 6वटा चाहिँ विभिन्न कालोपत्री बाटाहरू जुन सम्पूरक अन्तर्गत थिए यिनी पनि लगभग सम्पन्न भइसकेका छन्। यो पनि अनि अर्को बहुउद्देश्यीय सभाले यो पनि हाम्रो एउटा गौरव योजना हो, यो पनि सम्पन्न भइसकेको छ। सिँचाइ क्षेत्रमा पनि राम्रो पूर्वाधार विकास भएको देखिन्छ। जस्तो चौखौरामा दोरिया, 5 नम्बरमा पित्रुवा, बागरमा चाहिँ जुरागनारी, यस्तै 2 नम्बरमा चाहिँ बोक्सिनी छिरा सिँचाइ, यस्तै हाम्रो दङ्गीशरणमा अहिले पछिल्लो समयमा चाहिँ विकासले चाहिँ एउटा मोड चाहिँ लिएको चाहिँ देखिन्छ। जस्तो यहाँले भने जस्तै कोरोनाले त कोभिड-19ले एकदमै प्रभावित पार्यो नै योजनाका कामहरूलाई। त्यस्तै अब छिटो नै वर्षात भएको हुनाले अब यो बर्सातको समयमा पनि एकदमै प्रभावित बनाइरहेको छ। कतिपय बाटाहरू हिलाम्ने हुने, कतिपय योजनाका कामहरू भत्काउने यी आपत कुराहरू छन्। यहाँहरूले अनुगमनको पाटोलाई पनि अगाडि बढाइरहनु भएको छ। यति प्रभावित हुँदै पनि कामलाई सुचारू गर्ने क्रममै दङ्गीशरण गाउँपालिका लागिरहेको छ भन्ने हामी नागरिकले बुझ्नुपर्छ जस्तो लाग्छ। यस आर्थिक वर्षमा चाहिँ कति योजनाहरू फ्रिज हुने अवस्थामा छन्, के छ? फ्रिज हुने अवस्थामा त हाम्रो योजना लगभग छैनन्। हाम्रो प्रदेश तर्फको पनि लगभग हामीले सबै सम्पन्न गरिसकेका छौँ। कोही चरणमै छन्, बहुवर्षीय चाहिँ चरणमै छन्, अरू सम्पूरक अन्तर्गतका 3 चाहिँ सकिसकेको अवस्था छ। स्थानीय पूर्वाधार अन्तर्गतका पनि 3 बहुवर्षीय भए 3 भइरहेका चरणमा छन्। संसद विकासका 3 लगभग पूर्ण भइसकेका छन्। वडा र गाउँपालिका स्तरीय योजना पनि लगभग 3 सम्पन्न कोही भइसकेको, कोही हुने चरणमा छन्। 1-2-4वटा चाहिँ केही अवस्थाले चाहिँ पछिल्लो समयमा केही त्यस्तो समस्या नहुन सक्ने अवस्था होला, नत्र त्यस्तो फ्रिज हुने चाहिँ लगभग सम्भावना एकदम धेरै न्यून छ। भनेपछि फ्रिज हुने योजनाहरू कम मात्रामा छन् भन्ने कुरा चाहिँ नागरिकले बुझ्नु पर्यो। हजुर, जस्तो कि प्रमुखज्यू यो हामीले चाहिँ अब स्थानीय तहले चाहिँ उपभोक्ता समिति गठन गरेर मात्रै योजनाका कामहरूलाई अगाडि बढाउने गरेका छ। योजनाको कामहरू अगाडि बढाउन भन्दा अगाडि उपभोक्ता समितिलाई तालिम दिएर चाहिँ उनीहरूलाई काममा लगाउने एउटा जुन नीति नियम ल्याएको छ यो एकदमै राम्रो काम पनि हो स्थानीय तहको लागि। तपाईँ चाहिँ योजना शाखा प्रमुखको हैसियतमा रहेर अहिले काम गरिरहँदा दङ्गीशरण गाउँपालिकामा उपभोक्ता समिति मार्फत भएका कामहरू कतिको पारदर्शी भएका छन् जस्तो लागेको छ, के छ? एकदम सही प्रश्न गर्नुभयो तपाईँले। जनताका लागि उनीहरूको आवश्यकताको बढी आफैलाई नै बोध हुन्छ र उनीहरूको सहभागिताबाट गरिएको योजना जिरो हुने र त्यस्ता योजनाहरू पनि संरक्षित हुने हुँदा विकास निर्माणका काम उपभोक्ता स्वयंबाट सञ्चालित हुनु पर्दछ। यो एकदम ठिक कुरा हो। यसो गर्दा समितिमा रहने व्यक्ति लेखपढ गर्न जाने, एउटा कुरा चाहिँ मलाई खड्केको चाहिँ समितिमा रहने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति लेखपढ गर्न जान्ने, हिसाब किताब गर्न चाहिँ अलि जान्ने, त्यस्तो चाहिँ समितिमा राखिदियो भनेपछि अलिकति त्यो चाहिँ अझै प्रभावकारी हुने चाहिँ मैले देख्थेँ। नत्र त अहिलेको यो पछिल्लो समयमा जनसहभागिता भनेको एकदम महत्त्वपूर्ण कुरा हो। सहभागिता चाहिँ एकदम आवश्यक पर्छ र यो तरिकाले योजनाहरू सञ्चालित गर्नु चाहिँ त्यो चाहिँ एकदम आफैमा यो एकदम साइन्टिफिक कुरो हो। तर यसलाई हामीले कसरी लग्ने, यसलाई अलिकति व्यवस्थित कसरी बनाउने, कसरी गरायो भने यसले अब आफ्नो यो जुन औचित्य चाहिँ पूर्ण गर्न सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। नत्र चाहिँ उपभोक्ता समितिबाट चाहिँ योजना सञ्चालन हुनुपर्छ
यसले जनसहभागिता बढाउँछ र यो चाहिँ एकदम ठिक कुरा हो। तर यसमा रहेका केही कुराहरू चाहिँ हामीले यो केही कमी कमजोरीहरू चाहिँ हामीले निराकरण गर्न चाहिँ एकदम जरुरी छ। जस्तो कि निराकरण गर्नेतर्फ त सबै सजग हुनुपर्छ भन्ने त सबैलाई लागिरहेछ नै। जस्तो यहाँहरू अनुगमनका क्रममा जानुहुन्छ, त्यहाँ कसरी तपाईँहरूले चाहिँ अनुगमनको पाटोलाई अगाडि बढाउनुहुन्छ? कसरी उपभोक्ता समितिसँग कसरी सहजीकरण गर्नुहुन्छ? के छ थोरै जानकारी दिनुहोस् न। अब उपभोक्ता समितिहरू सुरुमा गठन हुने बेलामा त वडा समितिकै अन्डरमा बाट चाहिँ त्यस्तो उपभोक्ता समितिहरू गठन गर्ने गरिन्छ। अनुगमनको पाटो भनेको पछिल्लो भयो जब त्यो काम भइरहेको अवस्था हुन्छ, जब हामीले काम कसरी भइरहेको छ, कार्य सम्पन्न भयो कि नै भनेर त्यो पाटोलाई हामीले अनुगमनको बेलामा चाहिँ त्यो पाटोलाई हेर्ने गर्छौँ। खासै गरी हामीले उपभोक्तासँग तपाईँलाई चाहिँ अब कसरी जाने, तपाईँको के अरे समस्या के हो भनेर केही कुराहरू त हामीले त्यहाँसँग बुझ्न चाहिँ कोसिस गर्छौँ। तर नितान्त हाम्रो त्यो अनुगमनको पाटो भनेको त्यो काम चाहिँ कसरी भएको छ, इस्टिमेट अनुसार चाहिँ त्यहाँनिर काम भएको छ कि नै भनेर हामीले मेन त्यो कुरा चाहिँ हामीले फोकस गर्छौँ अनुगमनको बेलामा। नत्र उपभोक्ता समितिहरूसँग पनि हामीले अभिमुखीकरण तालिमहरू सञ्चालन गर्ने बेलामा सिकाउन त हामीले त्यतिखेर पनि सिकाउँछौँ। तर त्यति सिकाइले मात्र भन्दा पनि उपभोक्ता समिति नै गठन गर्ने बेलामा पहिला सुरुमा कम्ती कम एउटा सचिव कोषाध्यक्ष जुन मेजर पोस्ट हुन्छ त्यस्तो मेजर पोस्टमा चाहिँ अलिकति लेखपढ गर्न जान्ने, हिसाब किताब गर्न जान्ने, किनकि हिसाब किताबसँग सम्बन्धित हुन्छ यो। फेरि पछि डकुमेन्टेसनको कुरा हुन्छ, भुक्तानी लिने बेलामा डकुमेन्ट्सहरू मिलाउनु पर्ने एउटा झन्झटिलो प्रक्रिया छ। अब त्यो झन्झटिलो भए पनि हामीले चाहिँ सबै डकुमेन्टेसनहरू मिलाउन पर्छ नै। त्यस कारणले गर्दाखेरि एउटा त्यहाँनिर चाहिँ त्यो सचिव अथवा कोषाध्यक्ष त्यहाँनिरको मेजर जुन पोस्ट हुन्छ हिसाब किताब गर्ने र लेखपढ गर्ने, त्यो चाहिँ सुरुमै हाम्रो उपभोक्ता समिति गठन गर्ने जुन बेला हुन्छ त्यो बेलामा नै त्यस्तो प्रकारको त्यो समुदायबाट त्यस्तो प्रकारको व्यक्ति चुनेर राख्दाखेरि चाहिँ त्यो ठिक हुन्छ जस्तो लाग्छ मलाई। योजना कार्यान्वयनका सन्दर्भमा चाहिँ तपाईँले देखेका समस्याहरू के छन्? समस्या त त्यति धेरै खासै त अब समस्या मात्रै छन् भनेर हामीले भन्न थाल्यौँ भने त हामी अगाडि पुग्दैनौँ। अब समस्यालाई हामीले आइडेन्टिफाई गरेर त्यो समस्यालाई चाहिँ निराकरण गर्नतिर लाग्यौँ भनेपछि बल्ल त्यो समस्याको अर्थ हुन्छ। हामी खालि समस्या मात्रै यस्तो छ भनेर भन्न थाल्यौँ भने हामी अगाडि पुग्दैनौँ। त्यस कारणले गर्दाखेरि यो योजनाहरू जुन तर्जुमा गर्ने जुन समय छ, जुन बेला छ, त्यो बेलामा चाहिँ सहभागितालाई चाहिँ अलिक धेरै जोड दिनुपर्छ। योजना तर्जुमा भइसकेपछि जुन योजना गर्ने बेलामा जुन कार्य सम्पन्न हुने अथवा त्यो बेलामा जुन बिचको जुन पिरियड हुन्छ त्यो पिरियडको बेलामा चाहिँ अनुगमनको पाटोलाई पनि हामीले बढाउनु पर्ने एकदम जरुरी छ। साथसाथैमा चाहिँ हामी निष्पक्ष पारदर्शी किसिमले चाहिँ हामीले त्यहाँनिर चाहिँ योजनाहरूलाई चाहिँ कसरी भइरहेका छन् भन्ने किसिमको हामीले मूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ। हामी कसैको लालचमा कहीँ त्यो गरेर चाहिँ त्यसरी त्यो प्रकारले योजना चाहिँ गर्नु हुँदैन। र अर्को एउटा मुख्य कुरा चाहिँ हाम्रो यो देशव्यापी रूपमा आम रूपमा रहेको एउटा समस्या छ कि यो जुन प्रकारको विकास निर्माणको कामहरू गतिविधि पनि वर्षको अन्तिम चरणमा चाहिँ धेरै हुने। अब तपाईँको हामीले विभिन्न डाटाहरू हेर्छौँ, अब तपाईँको लास्ट ट्रिमेस्टरभन्दा अगाडि चाहिँ तपाईँको 80-40% पनि खर्च भएको हुँदैन। अब लास्ट ट्रिमेस्टरमा तपाईँको 60-70% खर्च हुन्छ। अब त्यो तरिकाले त विकास निर्माण त्यो तरिकाले गरेको विकास निर्माण कस्तो हुन्छ होला, कति कच्चो हुन्छ होला, जिरो हुन्छ कि नै। त्यस कारणले गर्दाखेरि यो आम रूपमा हामीले एकदम चेन्ज गर्ने जरुरी छ कि हामीले यो विकास निर्माणका गतिविधिहरू जुन गर्छौँ त्यो गर्ने बेलामा हाम्रो जस्तो आर्थिक वर्ष सुरु भइसकेपछि दसैँ कुरोको टाइमबाट सुरु गऱ्यो भने त हामी जति पनि योजनाहरू कम्प्लिट गर्न सक्छौँ। हाम्रो ट्रेन त जम्मै वैशाख जेठ असार लाग्यो भनेको चाहिँ अनि सुरु गर्ने, अनि त्यसपछि चाहिँ अब आर्थिक वर्ष सिद्धिन थाल्छ। अब असारको अहिले त अझ तपाईँको 23 गतिभित्र चाहिँ सबै भुक्तानी दिनुपर्छ भनेर चाहिँ त्यो सफ्टवेयर पनि त्योभन्दा पछाडि चल्दैन, त्यो प्रकारको नियम पनि बनेको छ। अनि यो प्रकारको जुन एउटा ट्रेनको रूपमै बनेको छ जुन विकास भएको छ यो ट्रेन चाहिँ हामीले चिर्नुपर्छ। विकास हामीले एउटा टाइम टेबल बनाएर एउटा कार्यतालिकै बनाएर चाहिँ देशव्यापी रूपमा चाहिँ यो लागू गर्न सक्यो भनेपछि एज अ होल हामीले चाहिँ एउटा अलिकति
जुन लचिलो रूपमा विकास निर्माणका गतिविधि हुन्छन् त्यसलाई चाहिँ अलिकति हामीले बलियो बनाउन सक्छौँ कि भन्ने चाहिँ मेरो भनाइ हो। अन्त्यमा प्रमुखज्यू डङ्गिश्रण गाउँपालिकावासीलाई केही सन्देश छ या केही भन्नु पर्नेछ? हो, अब म यही क्षेत्रमा कार्यरत छु। मेरो वासस्थान पनि डङ्गिश्रण गाउँपालिका नभए पनि नजिकैको पालिका तुलसीपुर महानगरपालिकामै मेरो बसोबास छ र डङ्गिश्रण गाउँपालिकामा म कार्यरत छु र यहाँ यो पालिकासँग मेरो अट्याचमेन्ट पनि बढेको छ। यस कारणले गर्दाखेरि अब म विशेष गरी योजना शाखामै कार्यरत भएको कारणले गर्दाखेरि अब डङ्गिश्रण गाउँपालिकावासीलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भनेपछि अब हामीहरू अलिकति युवा वर्गहरू जुन हुनुहुन्छ त्यो युवा वर्ग चाहिँ अलिकति अगाडि लाग्नु पर्यो यो योजनाको कामहरूमा। यसमा चाहिँ युवा वर्गले चाहिँ अब आफ्नो सहभागिता चाहिँ अलिक बढाउनु पर्यो। आफ्नो सहभागिता बढायो भनेपछि अब तपाईँको आवश्यकता के हो भन्ने कुरा युवा वर्गहरूलाई अलिक धेरै बढी थाहा हुन्छ। अनि त्यसपछि चाहिँ अब काम कसरी भइरहेको छ, त्यो काम चाहिँ ठिक भइरहेको छ कि नै, जिरो भइरहेको छ कि नै भन्ने कुरा चाहिँ हामीले चाहिँ युवा वर्गहरूले धेरै चाहिँ वाच गर्न सक्छौँ। अब अहिलेको टेक्नोलोजी फ्रेन्डली पनि युवा वर्गहरू धेरै हुनुहुन्छ, धेरै आइडियाहरू लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति युवाहरूको चासो चाहिँ अलि बढाउन चाहिँ म चाहिँ अलिकति यो यसमा चाहिँ अलिकति जरुरी भएको चाहिँ म ठान्दछु र युवा वर्गहरू चाहिँ अगाडि आउनुहोस्। तपाईँ चाहिँ पार्टिसिपेसन आफ्नो चाहिँ सहभागिता चाहिँ बढाउनुहोस्, जसले गर्दाखेरि आफ्नो गाउँठाउँको चाहिँ विकास चाहिँ बढी गर्न सकिन्छ। आफ्नो आवश्यकता के हो, आफ्नो माग के हो भनेर सम्बन्धित ठाउँलाई चाहिँ झल्काउन सकिन्छ, सम्बन्धित ठाउँमा आफ्नो कुराहरू राख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि युवाको सहभागिता चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना हो र युवा वर्गहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू आफ्नो ठाउँको विकास चाहिँ तपाईँहरूबाटै हुने हो। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ सहभागी हुनुहोस्। अब अर्को कुरा त अब हरेक प्रकारको ठाउँ विकास गर्नको निम्ति पूर्वाधार एउटा महत्त्वपूर्ण कुरा हो। पूर्वाधार बाहेक अरू पनि छ, स्वास्थ्य, तपाईँको शिक्षा, कृषि, अरू यस्ता प्रकारका अरू पूर्वाधार जुन छन् यिनलाई पनि हामीले चाहिँ विकासमा अगाडि बढाउनको निम्ति यिनी पनि साथसाथमा लगाउनुपर्छ र पालिकाद्वारा विभिन्न सबै यस्ता शाखाहरूमा विभिन्न प्रकारको तपाईँको अब कसरी आकर्षित गर्न सकिन्छ, कृषकहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, पशु व्यवसाय गर्नलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने विभिन्न प्रकारका तालिम, विभिन्न प्रकारको आवश्यक पर्ने सामग्री वितरण, यस्ता विभिन्न प्रकारको कामहरू पनि गरिरहेको हुन्छ। शिक्षाको लागि पनि त्यस्तै अवसरहरू चाहिँ सिर्जना गरेको छ। अहिले 12 कक्षासम्म पढ्ने जुन साइन्स पढ्ने जुन स्कुलबाट पास गरेको जुन स्टुडेन्ट्सहरू छ, जसले साइन्स पढ्न चाहना गर्छ उसले चाहिँ फ्रीमा चाहिँ पालिकाले केही उसलाई लाग्ने खर्च चाहिँ बेहोरेर चाहिँ गराएको छ। यस्तो सबै कभरेज गर्न खोजेको छ हाम्रो गाउँपालिकाले। त्यस कारणले गर्दाखेरि अब यहाँ यस समुदायमा यस समाजमा बस्ने मानिसहरू अहिलेको युवा वर्गहरू चाहिँ सचेत भइदिएर आफ्नो आवश्यकता र आफ्नो अधिकार के हो भन्ने कुराको बारेमा आफू जानकार रह्यो भनेपछि हामी सँगै चाहिँ यस ठाउँको विकास गर्नको निम्ति चाहिँ हामी पछि हट्ने छैनौँ भन्न चाहिँ म चाहन्छु। हस् प्रमुखज्यू, महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि यस कार्यक्रममा आएर केही पालिकासँग सम्बन्धित केही कुराहरू, अझ मुख्यतः योजनासँग सम्बन्धित केही कुराहरू राख्न चाहिँ मौका दिनुभयो। त्यसको लागि हजुरप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो डङ्गिश्रण गाउँपालिका योजना शाखा प्रमुख लेखनाथ आचार्य, सहकर्मी दीप्ति शिखा चौधरीसँग कुराकानी गर्नुहुँदै। कार्यक्रम हाम्रो डङ्गिश्रणमा अझै पनि कुराकानीकै पालो। विभिन्न योजना निर्माणका कार्यहरू सम्पन्न भए पश्चात भुक्तानी प्रक्रिया कस्तो छ, आर्थिक पारदर्शिता कस्तो रहेको छ र पालिकाको समग्र अवस्थाका विषयमा डङ्गिश्रण गाउँपालिकाका लेखा अधिकृत सोमराज डाँगीसँग सहकर्मी दीप्ति शिखा चौधरीले कुराकानी गर्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो डङ्गिश्रणमा। धन्यवाद। दिनहरू यहाँको कसरी बितिरहेका छन्? पालिकाको कार्य आउने चाहिँ अब सबै क्षेत्रमा समेटेको हुने रहेछ यो पालिकामा। अब चाहिँ विभिन्न मन्त्रालयसँग सम्बन्धित जस्तै कामल, कृषि, बेकारी, महिला विकास, स्वास्थ्य, शिक्षा सबैलाई हेर्नुपर्ने भएको हुनाले काम गर्न परिरहेको छ।
काम भइरहेका हुन्छ सधैँ। लामो समयदेखि यहाँ चाहिँ सरकारी कर्मचारी भएर काम गरिरहनु भएको छ। लेखा प्रमुखज्यू, यहाँसँग सुरुमै जान्न मन लागेको कुरा, कहिलेदेखि सुरु गर्नुभयो सरकारी जागिरे? अहिले कति वर्ष पुग्यो र अहिलेसम्मको अनुभव के छ यहाँसँग? थोरै बताइदिनुहोस्। मैले पनि 2004 साल भाद्र 3 गतेबाट जागिर सुरु गरेँ हो। अनि त्यसपछि मैं देखातिर 2054 सालमा देखाएको समयमा आयो। त्यो बेला पनि प्रशासनमा थिएन। 2054 सालमा चाहिँ लेखालाई पास गरेपछि कलेज गरेँ लेखा समयमा। त्यो सिलसिलामा विभिन्न कार्यहरूमा चाहिँ विभिन्न जिल्लामा काम गर्न पर्यो। अब शिक्षामा काम गर्न पर्यो, अस्पतालहरूमा काम गर्न पर्यो। वाणिज्य मन्त्रालय अन्तर्गत पनि काम गरेँ मैले जाने वाणिज्य कार्यालयमा। शिक्षामा त मैले 3 पल्ट काम गरेँ शिक्षा कार्यालयमा। हुम्लामा पनि बसेन, प्युठानमा बसेन, बाटोमा बसेँ, सुर्खेत बसेँ, भौगोलिक हिसाबले पनि बाहिर मैले बढी बसेँ। बाहिर जिल्लाहरूमा नोकरी अवधिमा धेरै वर्ष बाहिर बसेँ। थोरै अवधि मात्र म चाहिँ आफ्नो जिल्लामा पनि काम गर्ने मेरो था। एकदमै यहाँलाई चाहिँ मैले अघि पनि भने एउटा सरकारी कर्मचारीमा एउटा खारिएको व्यक्ति हुनुहुन्छ। यहाँ यति जिल्लाहरू घुमिरहँदा, देशका थुप्रै थुप्रै जिल्लाहरूमा गइरहँदा कस्तो हुँदो रहेछ? सरकारी कर्मचारी भएर काम गर्दा के कस्तो हुँदो रहेछ? के छ अनुभव यहाँसँग? जिल्लाको भौगोलिक अनुसार वातावरण अब हाम्रो गाउँ र नेपालमा फरक पर्ने भयो। त्यस्तै गरी हामीले जाने काम गर्ने प्रवृत्ति पनि कार्य पछि फरक हुने रहेछ। कार्यविधि, निर्देशिका, कार्यक्रम फरक हुने। अनि एउटा कार्यक्रममा एक प्रवृत्तिको काम हुन्छ। जस्तो म वनमा आउनुभन्दा पहिले म डिभिजन वन कार्यालय चन्द्रगाउँमा थिएँ। कपिलवस्तु जिल्लाको चन्द्रगाउँमा थिएँ म। त्यहाँ वनमा अर्कै किसिमको कार्यक्रम हुने। हाम्रो यहाँ पालिका जस्तो नहुने, वनको आफ्नै किसिमका कार्यक्रमहरू हुने। वन समूहसँग सम्बन्धित भए त्यसको कार्यालयले आफै सञ्चालन गर्नुहुन्थ्यो। त्यस्तै जस्तो हाम्रो यहाँ अब त्यस्तो हुन्न। आफ्नो किराती भएको उहाँले अब एउटा चाहिँ एक प्रकारको चाहिँ गाउँको सिंहदरबार जस्तै हो। अलिक फरक हुने, उहाँको यहाँको भन्दा धेरै फरक हुने। काम गर्ने तौर तरिका, पब्लिकसँग चाहिँ डिल गर्ने कुराहरूमा अब उहाँ चाहिँ अब कि काठको कारोबार गर्ने व्यवसायहरू आउँथ्यो भने एउटा उदाहरण गर्नुमा अब त्यस्तोमा लागेको सानो तल्लो तहको जनतादेखि लिएर माथिल्लो तहको सबै चाहिँ पहुँच भएको पनि आउने, पहुँच नभएको पनि आउने। यो ठाउँ त्यस्तो अलिक फरक ठाउँ हो। फरक त फरकै हुन्छ कार्यालय पछि। अब शिक्षामा त्यस्तै किसिमको हुन्थ्यो। अनि वाणिज्य कार्यालय व्यापारीहरू मात्रै चाहिँ सम्बन्ध हुने, कारोबार हुने, व्यापारीहरू फोन दर्ता गर्ने शिक्षामा शिक्षकहरू अधिकांश शिक्षक मात्र आउने हुनुभयो। अस्पताल हुँदाखेरि अब जाने डाक्टर र नर्सहरूसँग सम्पर्क र सम्बन्ध पऱ्यो। भुक्तान दिन पऱ्यो, अन्य कुराहरू कहिले कहिले आउँछन्। अब हामीले चाहिँ नियम र विधि प्रक्रिया मिल्न मिल्दैन। हामीले कोही सम्झाएर उहाँहरूलाई कन्भिन्स हुनुहुन्छ यो प्रक्रियाबाट आउनुहोस् भनेर हामी उहाँहरूलाई सम्झाउँछौँ। त्यो प्रक्रिया त्यो बाटोबाट अग्रहण गरेर आएपछि उहाँलाई खुसी पारेर सेवा गरेर हामीले गर्न सकेका छौँ। विधि प्रक्रियादेखि बाहिर कोही जान मिल्दैन। ऐन कानुन भने सरकारले बनाउने हो, त्यसलाई त्यही गरेर हामीले काम गर्ने हामी कर्मचारी भन्ने कारण त हो। त्यस कारणले चाहिँ हामीले विधि प्रक्रिया अनुसार काम गर्छौँ। जहाँसम्म लाग्छ सेवाले चाहिँ अब मनसाले हामीले काम गरेर जस्तो लाग्दैन। सुन्नु पारे हामीलाई जस्तो लाग्छ। अहिले त काम गर्ने चाहिँ काम अलिकति कुरामा सानो हुन्छ। त्यसलाई पनि हामीले उहाँलाई सम्झाएर पठाउँछौँ। नत्र चाहिँ त्यस्तो अप्ठ्यारो छैन कामहरूलाई। हजुर, आज तपाईँ चाहिँ अब दङ्गीशरणबाटै अवकाश प्राप्त गर्ने एक कर्मचारीको रूपमा हुनुहुन्छ र आज तपाईँसँग चाहिँ कुराकानी गर्ने एउटा समय मिल्यो। एकदमै म चाहिँ आभारी छु। अब दङ्गीशरण गाउँपालिकाकै कामकाजतर्फ जाउँ लेखा प्रमुखज्यू। दङ्गीशरण गाउँपालिकाको खर्चको अवस्था के छ अहिले? अब हाम्रो अब खर्च त विकासको चाहिँ अहिले कोभिडको कारणले जति हुन्छ त्यति चाहिँ सशक्तिकोदेखि लिएर अरू कामहरू अहिले चाहिँ हुन सकेका छैनन्। विषयगत शाखाहरूको वडाहरूको चाहिँ भुक्तानीको लागि अझै फाइलहरू अब भर्खर सुरु हुने होला आउने। अब फाटा मात्र आएको छ, त्यति खर्चहरू आएको छैन खर्चको सन्दर्भमा। अरू चाहिँ पालिकाको नियमित आन्तरिक कामहरू चाहिँ पालिकाबाट हुने कामहरू गरिरहेको छ। त्यसको हामी भुक्तानी दिइरहेका छौँ। भित्र परिचय पुरा गरेर आएका जतिका आम्दानीको स्रोतमा पनि अलि चाहिँ यो कोभिडको कारणले पनि हुनसक्छ। हामी लक्ष्य अनुसारको राजस्व चाहिँ प्राप्त गर्न सकेका छैनौँ। सङ्घीय र प्रदेशले पनि चाहिँ माथिबाट पठाएको सिडिङ अनुसारको पनि जो राजस्व दर्ता कुरा चाहिँ भयो
त्यो आउन सकेको छैन अहिले। हजुर, जस्तो कि प्रमुखजी यो आर्थिक वर्ष 2077-78 चाहिँ अब कोरोना महामारी ठ्याक्कै बजेट खर्च हुने टाइममा चाहिँ कोरोना महामारी पनि आयो। कोरोना छँदैछ अझै पनि, त्यसरी निर्मूल भएको छैन, तर अब बर्सातको समय पनि आयो। यो आर्थिक वर्ष 2077-78 चाहिँ कति प्रतिशत बजेट चाहिँ खर्च भएको छ? विशेष त कोभिड-19 का लागि गाउँपालिकाले कति खर्च गरेको छ, कति प्रतिशत? हाम्रो चाहिँ 60% पुरा छैन, अब 60% पुग्न लाग्यो। विशेष त कोभिड-19 का लागि चाहिँ गाउँपालिकाले कति खर्च गरे? हजुर, टोटल हामीले चाहिँ झन् 40 करोडको बजेट हाम्रो 40 करोडमा त्यो 60% हाम्रो खर्च भइसक्यो। नागरिकले त्यही अनुसार बुझ्नु पर्यो। हजुर, नागरिकले त्यही अनुसार बुझ्नु पर्यो, किनभने हामीले यहाँ भुक्तानीको लागि जुन भर्पाईहरू भुक्तानीलाई कागजात नआएसम्म हामी चाहिँ वित्तीय प्रगति हामी चाहिँ 80% खर्च भयो भन्नु त्यतिकै मिलेन। जब चाहिँ यहाँ उपभोक्ता समिति होस्, चाहे लाइन एजेन्सीहरू अथवा विशेष शाखाहरू आउनुले हाम्रो लेखा शाखामा चाहिँ भुक्तानीलाई माग्न आउनुभयो भने हामी भुक्तान गर्छौँ। अनि हाम्रो वित्तीय प्रगतिदेखि बढ्छ, हाम्रो बजेट खर्च भयो भने वित्तीय प्रगति बढ्दैन। अहिले चाहिँ त्यो बजेटिङका कुराहरू चाहिँ मिलाइरहेको छ। हजुर, जस्तो कि भुक्तानी नहुने गुनासाहरू चाहिँ धेरै आउने गरेका छन्, धेरै स्थानीय तहबाट चाहिँ आउने गरेका हामीले सुन्छौँ, पढ्छौँ। दक्षिण गाउँपालिकामा भुक्तानी प्रक्रियालाई कसरी अगाडि बढाइरहनु भएको छ, के छ अवस्था त्यहाँ? भुक्तानी प्रक्रिया त अब पनि उपभोक्ताहरूको त अब एउटा कार्यविधि पास गरेको छ हाम्रो कमिसनको कार्यपालिका बैठकबाट त्यही प्रक्रिया हो। अनि त्यसमाथिबाट कताकता निर्देशनहरू जारी भएका हुन्छन्, नीति निर्देशनहरू परिपत्रहरू, त्यसैलाई आधार बनाएर उहाँसँग चाहिँ उपभोक्ता समितिहरूसँग सम्झौता हुन्छ अथवा सेवा परिक्रियाको हकमा चाहिँ सार्वजनिक खरिद आउने नियमावली अनुसार हामी प्रक्रियामा अगाडि बढेको चाहिँ काम गरिरहन्छौँ। अनि उपभोक्ताहरूको हकमा त्यो कार्यविधि छ, कार्यविधि अनुसार उहाँले बिलहरू ल्याउनु भयो भने अब अलिकति हाम्रो समस्या के भएको छ भने चाहिँ हाम्रो चाहिँ सरकारी दरभन्दा बढी मूल्यको चाहिँ भयो भने पनि मिलायो भने बढी हामीले भुक्तानी दिने किन्दैछ बेलुकीदेखि 100 रुपियाँ पर्ने रेट छ एउटा पनि अलिक घट्छ। त्यसमा पनि अब हामीले गाउँ सभाबाट पनि खर्च भइसकेको छ, किन खर्च हुने बेलुकी थिए अब अनि त्यस कारणले पनि गाउँ सभा खर्च भएको छ। यो हाम्रो बेलुकी 7 घटेको सबभन्दा उस्तै मलाई लाग्छ गाउँमा सबभन्दा थोरै बेलुकी जाने हाम्रो तालिका पर्छ जस्तो लाग्छ। त्यो खर्च हामीले गाउँ सक्यौँ। यो कोभिडको कारणले हामी जान सकेनौँ काठमाडौँमा, हालेर परिचय गरेर जाने भने तयारी गरेको अवस्थामा जान सकिएन यो कोरोनाले, नत्र चाहिँ हाम्रो बेलुकी घटेर गाउँमा सबभन्दा कम बेलुकी हुनु चाहिँ पालिकामा हामीले पार्ने हाम्रो लक्ष्य, हाम्रो उद्देश्य हो। एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो प्रमुखज्यू। अब अन्त्यमा चाहिँ दमिसरणवासीलाई केही जानकारी दिनु छ, केही भन्नु? हजुर, अब पनि अहिले चाहिँ के छ भनेपछि अहिले नियमहरू परिवर्तन चेन्ज भइरहेको छन्। 22 गतेभित्र भुक्तानी लाग्नुपर्छ, 23 गतेपछि 23 गतेपछिबाट अनि भुक्तानी चाहिँ हुने छैन। त्यो ऐन नियम व्यवस्था त्यो सफ्टवेयर बन्द गरिदिइहाल्छ। त्यस कारणले मेरो अनुरोध के छ भने हजुर मार्फत सुन्ने जनता जनार्दनहरूलाई केही कारोबार गर्नु भएको छ, पालिकासँग सम्बन्धित आर्थिक कारोबार गर्नु भएको छ भने तपाईँहरू 22 गते अगावै यो भुक्तानी प्रक्रियामा आउनलाई काम गरिसक्नुहोस्। आज डकुमेन्ट मिलाएर भुक्तानीलाई पेश गर्नु प्रक्रियामा आउनु, लाइनमा बस्नु। आज नभए हामी भोलिभित्र रात साँझ भएर पनि रात दिन बसेर भने तपाईँको काम गरेर हामी तपाईँलाई भुक्तानी दिन्छौँ। तर चाहिँ तपाईँहरू चाहिँ यहाँभित्र समयभित्र आइदिनु होला। भोलि यसले समस्या भएको भोलि तपाईँहरू चाहिँ उहाँलाई पैसा खर्च गर्ने सेवा हुन्छ, हामी भुक्तानी दिन सक्छौँ अनि तपाईँ हाम्रो बिचमा त्यो झगडा सुरु हुन्छ अनि त्यसकारणले अप्ठ्यारो पर्छ। त्यस कारणले मेरो विनम्र अनुरोध छ तपाईँहरू 22 गतेभित्रै चाहिँ काम गरेको हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो दमिसरणवासी कसैले डेलिभरी गर्नुभएको छ उहाँले आफ्नो भुक्तानी दिने प्रक्रियाको लागि 22 गतेभित्रै आइसक्नुहोस्, मेरो यही विनम्र अनुरोध चाहिँ मेरो छ। अरू चाहिँ ठिक छ, अरू चाहिँ अब हाम्रो गरेका कामहरू हामीलाई केही कमी कमजोरी राख्नु हामीलाई सल्लाह सुझाव दिनु होला भन्न पनि म चाहन्छु। हामी काम गर्ने क्रममा आफ्नो गल्ती देखिन्न, हामीलाई केही अन्जान भएको गल्ती हुनसक्छ, हामी सुधार दिन चाहन्छौँ, त्यो पनि म भन्छु। महत्त्वपूर्ण जानकारी सँगसँगै महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। उहाँ हुनुहुन्थ्यो दमिसरण गाउँपालिकाका लेखा अधिकृत सोमराज डाँडी, सहकर्मी दिप्ती सिका चौधरीसँग कुराकानी गर्नुहुँदै।
हवस् त, उहाँसँगै गरिएको कुराकानी सँगसँगै आजका लागि कार्यक्रम हाम्रो दङ्गी शरणको समय सीमा सकिने आँटेको छ। आगामी साता नयाँ विषयवस्तुका साथ कार्यक्रम हाम्रो दङ्गी शरण लिएर आउने नै छौँ। आजको कार्यक्रम सुनेर यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम हाम्रो दङ्गी शरण, रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज तुलसीपुर दाङ। आगामी साता पुनः उपस्थित हुने बाचा सहित आजको कार्यक्रमबाट सहकर्मी दीप्ति शिखा चौधरी सहित म बसन्त पौडेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।